आजको म्याच चाहिँ कस्तो नि हामीलाई जसरी पनि जित्नु नै थियो होइन, ड्र हामीलाई काम थिएन। त्यो अनुसारको हामीले प्लान गरेर सुरुमा अगाडि नै गोललाई हान्ने, हामी प्रेसरै दिएर खेल्ने भनेर हामीले प्लान बनाएको थियौँ। त्यो अनुसारको गोल पनि निक्ल्यो। उनीहरूलाई पनि के छ भने आज हार्नु उनीहरूलाई त ड्र भयो पुग्थ्यो होइन, हामीले दुई गोल भने चाहिँ उनीहरूले हामीले चाहिँ गोल गरेपछि चाहिँ अलिकति अब उनीहरू चढेर खेल्यो, चढेर यिनीहरूले सिस्टम अलिकति चेन्ज गर्ने बित्तिकै हामीले पनि अलिकति चेन्ज गर्नु खोज्यो। तर अलिकति बिचमा हामीले चाहिँ तिनीहरूले धेरै प्रेसर दियो, प्रेसर दिएर बिचमा अलिकति गेम होल गर्न नसकेर अनि डिफेन्सहरूले पनि अलिक प्रेसरमा जब लङ बल क्लियर गऱ्यो हामीलाई अलिकति गाह्रो भयो। पछि सेकेन्ड हाफमा हामीले त्यो अनुसारको पानी गरेर मिडफिल्डलाई अलिकति मिडफिल्ड बिचबाटलाई प्याक गरेर हामीले गेमलाई आफ्नो कन्ट्रोलमा त्यस्तो ल्याउनु खोज्यौँ। थ्याङ्क यू भेरी मच एभ्रीवन। आजको गेम एकदम राम्रो भयो, आइ एम ह्याप्पी फर द रिजल्ट। अनि वी हेभ टु फोकस अन आवर नेक्स्ट म्याच। अब हामी ग्रुप टप भयौँ, त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो कुरा हो। अनि हाम्रो मेन फोकस अब नेक्स्ट गेममा छ, हाम्रो अझ नै सकेको छैन। अब नेक्स्ट गेममा जितेर हामीले राम्रो रिजल्ट ल्याएर फाइनल पुग्ने अनि फाइनल जित्ने हाम्रो एम छ। थ्याङ्क यू। त्यही त हामीले सेकेन्ड हाफमा त हामीले बल पोजिसन राख्ने, बल नगुमाउने होइन। हामीले त किनभने यिनीहरूको डिफेन्स लाइन हाइटी छ, अनि हामीले चाहिँ एट्याकिङमा चाहिँ सकेसम्म हामीले चाहिँ लो क्रस र कटब्याकलाई नै फोकस गरेको थियौँ होइन। अब कुनै कुनै बल एयर बल पनि हान्नु जरुरी छ, किन सबै बल त्यो सक्सेस पनि हुँदैन होइन। त्यही भएर हामीले एयर बललाई पनि फोकस गरेको हो होइन। सेकेन्ड हाफ त हामीले चाहिँ जस्ट डिफेन्डिङ अनि काउन्टर एट्याकलाई मात्र फोकस गऱ्यौँ, किन हामी विन भइरह्यौँ होइन। फर्स्ट हामी अर्गनाइज हुनु जरुरी छ जस्तो लाग्छ मेरो टिम होइन। हामीले टिमलाई फर्स्ट अर्गनाइज गरेर उनीहरूको जुन बिल्डअप गरेर खेलिरहेको थियो त्यसलाई चाहिँ ब्रेक गर्नु खोजिरहेको थियौँ होइन। त्यो अनुसार हामी सक्सेस पनि भयौँ। त्यही अब यस्तो हुन्छ नि, अब नेक्स्ट हामी त्यो अनुसारले आज कमी कमजोरीहरू अब के छ हामी त्यसमा प्लान गर्छौँ। त्यसअनुसार सेमी फाइनलमा हामी पोसाउनु पर्छ, त्यसमा हामी हेरेर अनि के चेन्जेसहरू गर्नुपर्छ, हामीले के गेममा हाम्रो के विकनेसहरू भयो त्यसलाई कसरी ओभरकम गर्ने, अनि अब को टिम पर्छ त्यो टिमसँग उनीहरूको राम्रो पोइन्टहरू के छ, विक पोइन्टहरू के छ, त्यसमा हामीले हेरेर त्यो अनुसार हामी आफ्नो प्लान बनाउँछौँ जस्तो लाग्छ। अब हाम्रो टार्गेट भनेको फाइनल जित्ने हो, हामीलाई जुनै टिममा पनि हामी खेल्ने हो। मैले जहिले पनि भन्नुपर्छ कुनै टिम नराम्रो नराम्रो हुँदैन, सबैले आफ्नो आफ्नो कोचले प्लान अनुसार खेल्छ। हाम्रो काम गेम खेल्ने हो, हामीले जुन मिस्टेक गरेको आज मिस्टेक गरेकोलाई ओभरकम गरेर अब नेक्स्ट म्याचमा त्यो मिस्टेकहरू नगर्ने हो। जुन आज हामीले चाँडै गोल निकाल्यौँ, हामीले त्यही अनुसारमा प्लान गरेर सकेसम्म चाँडै गोल निकालेर हामी आफ्नो ठाउँलाई सेफ बनाउन चाहन्छौँ। वेल अनेस्टली हाम्रो जो टिम आए पनि यहाँ भुटान आओस् यहाँ मालदिप्स आओस् यहाँ इन्डिया आओस् वी आर प्रिपेयर्ड है। हामी हाम्रो विकनेसेसहरूमा वर्क गर्दैछौँ। आजको पनि अब हामी एनालाइज गरेर हाम्रो विकनेसहरूमा पनि अब वर्क गर्छौँ होइन। हाम्रो प्रिपरेसन टाइम पनि अब कम नै छ अब होइन, सेमी फाइनल आउँछ अब। त्यही भएर हामी जुन टिम आए पनि हाम्रो मेन्टली स्ट्रङ छ, मैले अगाडिको उहरूमा पनि कन्फरेन्सहरूमा पनि भनेको छु, वी आर प्रिपेयर्ड दिस टाइम अनि हामी ह्यान्डल प्रेसर गर्न सक्छौँ यो टाइम। आइ एम भेरी ह्याप्पी विथ द पर्फर्मेन्स होइन, तर वी हेभ मोर टु गो, हामी अझ गर्न सक्छौँ। आई बिलिभ इन माई टिम अनि आइ एम अहिले चाहिँ ह्याप्पी नै छु अनि आई थिङ्क